गत वर्षहरूको तुलनामा यस वर्ष कालेबुङबाट माध्यमिक परीक्षा दिनेहरूको संख्या घटेर गएको छ। राज्यमा यस वर्ष लगभग 7 लाख परीक्षार्थीहरू घटेको छ। राज्यमा गत वर्ष माध्यमिक दिनेहरूको संख्या 10,98,775 थियो भने यस वर्ष केवल 6,98,628 जनाले परीक्षा दिइरहेका छन्। यसरी नै कालेबुङ जिल्लाबाट गत वर्ष माध्यमिक दिनेहरूको संख्या 4,064 जना रहेको थियो भने यस वर्ष केवल 3,463 जनाले माध्यमिक दिइरहेका छन्। कोरोना संक्रमणको कारण नै परीक्षार्थीहरूको संख्यामा कमी आएको शिक्षक तथा कालेबुङ जिल्ला माध्यमिक परीक्षाको संयोजक दिनेश शर्मा अनि एसयुएमआईका प्रधान अध्यापक पालदेन लेप्चाले बताएका छन्। यो यसको उत्तर दिनु चाहिँ अलिकति यो दुःखजनक कुरा नै हो, किनभने अब यत्रो नानीहरू वेस्ट बङ्गालको आँकडा तपाईँले भन्नुभयो अनि हाम्रै क्षेत्रहरूमा पनि यति धेरै नानीहरू चाहिँ माध्यमिक दिनको लागि रेजिस्ट्रेसन गर्न सकेन। अनि यो विषयमा मैले आफै पनि यसो मनन गर्दै थिएँ, हुन त खासै मेरै स्कुलको पर्टिकुलरली कुरा गर्दाखेरि चाहिँ त्यति भिन्नता छैन, त्यति ड्रप आउट त्यस्तो मैले देखिनँ। तर अब समग्रमा भन्नुपर्दा यो भिन्नता आएको छ र यो भिन्नता चाहिँ मैले यसो एसेस गरेर हेर्दा, मैले यसो यसलाई स्टडी गर्दाखेरि चाहिँ यो जुन 2 वर्षको अलमोस्ट तपाईँको 20 महिनाको यो महामारी जुन भयो कोरोनाले गर्दाखेरि, अनि त्यससँगै अब आज माध्यमिक दिने नानीहरू क्लास 8मा त्यति बेला हुनुपर्ने हो र त्यति बेला चाहिँ अब धेरै नानीहरू नै त्यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ उनीहरू स्कुलबाट बाहिरिए, अनि कतिजना त अब त्यतिकै अब कतिवटा त्यस्तै अब आर्थिक विपन्न परिवारहरूबाट छ नानीहरू अहिले प्रायः हाम्रो माध्यमिक स्कुल्सहरूमा, अनि त्यो कारणले पनि सायद उनीहरू रोजगारको निम्ति कतै गएको हुनसक्छ। अनि विशेष चाहिँ मैले देखेको चाहिँ यो महामारी नै हो मेन एउटा कारण चाहिँ, किनभने यसमा त अब कुनै पनि स्कुलको इन्डिभिजुअल स्कुलको त कुनै यसमा त दोष त आएन, तर यसमा चाहिँ मैले स्टडी गरेको अनुसार चाहिँ यो वैश्विक महामारी नै एकमात्र कारण हुनसक्छ। अनि किनभने अब हाम्रो नानीहरूको अब आर्थिक विपन्न अवस्था भएको कारणले गर्दा प्यारेन्ट्सहरू पनि त्यति एजुकेटेड छैन, कतिजना त फर्स्ट जेनेरेसन लर्नरहरू पनि छ है, उनीहरूले सायद अब त्यस्तो परिस्थितिमा अब फेरि त्यो नानीलाई स्कुल पठाउनु चाहिँ सायद उनीहरूले कोसिस पनि गरेन जस्तो पनि मलाई लाग्छ। तर खासै इन्डिभिजुअली हाम्रो स्कुलको कुरा भन्नुपर्दा चाहिँ हाम्रोमा चाहिँ त्यति डिफरेन्स चाहिँ छैन, हाम्रो चाहिँ प्रायः नम्बर चाहिँ माध्यमिक एपियरिङ स्टुडेन्टको चाहिँ इन्ट्याक्ट नै छ। अब हाम्रो त मेन त के भयो भने योपालि हाम्रोमा धेरै नै घटेको छ, अब जस्तो यहाँनिर योपालि 139 मात्रै छ, जसमा पनि 77 गर्ल्स र 54 बोइज स्टुडेन्ट्सहरू छ, र गत वर्षको तुलनामा त मेरो भेन्यूमा त धेरै एक्जामिनिजहरूको संख्या त एकदमै ह्रास भएको नै छ। माध्यमिक दिने स्टुडेन्टको जुन छात्र छात्राहरू छ उहाँहरूको अलिकति संख्यामा माने घटेर गएको छ, र विशेष यसको म तपाईँलाई बादमा भन्छु। र योपालि कालिम्पोङमा मोठ तपाईँको हाम्रो जम्मा 5 मेन भेन्यू छ, त्यस अन्तर्गत 18 भेन्यूजहरू पर्छ, मेन भेन्यू 5, 18 इन्क्लुडिङ मेन भेन्यू जम्मा 18 भेन्यूजहरू छ जहाँ चाहिँ हाम्रो इक्जामिनेसन कन्डक्ट भइरहेको छ, र जम्मा मोठ स्टुडेन्ट मेल फिमेल मिलाएर तपाईँको 3,463, र लास्ट इयर 4,000 एबभ थियो हाम्रो, र योपालि 600-700 नानीहरूको माने संख्या घटेर गएको छ। र यसको कारण त पक्कै पनि हामी कोभिडलाई हामी दिन सक्छौँ, किन कोभिडको कारणले गर्दाखेरि चाहिँ धेरैवटा हाम्रो नानीहरूको पठन पाठनमा हाम्रो माने हामीले शिक्षा हामीले उहाँहरूलाई दिनु सकेनौँ, र नानीहरू अलिकति माने यो शिक्षाप्रति चाहिँ अलिकति सिरियसनेस नभएर उहाँहरू आफ्नो कामको खोजीमा दिल्ली बम्बई बेङ्गलोर यो सबैतिर अहिले उहाँहरू जानुभएको छ, र कोरोनाको कारणले गर्दाखेरि कोभिडको कारणले गर्दाखेरि र अलिकति नानीहरूको पढाइको जुन स्ट्यान्डर्ड छ त्यो पनि अलिकति घटेर गएको छ, यो हामीले महसुस गरिरहेका छौँ। र प्राइभेट स्कुलको कारणले मात्रै हामी भन्न पनि सक्दैनौँ, केही हदसम्म माने यसमा हामीले नकार्न पनि सक्दैनौँ, किन भन्दाखेरि चाहिँ माने पहिले माने सेन्टराइज हुन्थ्यो एउटा एडुकेसन, कालिम्पोङ जस्तो एउटा सेन्टर हुन्थ्यो, जहिले जस्तो अहिले तपाईँको गाउँ गाउँ बस्ती बस्तीमा पनि तपाईँको चाहिँ सानो सानो बोर्डिङ स्कुलहरू खोलिएको छ, जसको एफिलिएसन लिएर उहाँहरूले चाहिँ प्राइभेटली उहाँहरूले चलाउनु हुँदैछ,
त्यही मात्रामा स्टुडेन्टहरू उहाँहरूले माने त्यहाँ छन् पनि अवश्य नै र त्यति चाहिँ माने सफिसियन्ट म मान्दिनँ कि जुन संख्या घटेको छ त्यो चाहिँ प्राइभेटाइज स्कुलको कारणले मात्र होइन मेरो दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यही एउटा हिसाब हुनु माने उयो हुनसक्छ तर अर्को हिसाबले हेर्दाखेरि अलिकति हाम्रो जुन हाम्रो नानीहरूले जुन शिक्षा पाउनु पर्थ्यो विगतको वर्षहरूमा पायौँ कोरोनाको कालमा नानीहरू चाहिँ अलिकति चाहिँ शिक्षाप्रति चाहिँ सिरियसनेस भएन त्यसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा कारण म सम्झिन्छु।